हेलो साथीहरु नमस्कार. आजको यो बिल्कुल नयाँ किसिमको भिडियोमा आज पुसको 23 गते यति बेला बिहानको 6 बजेको छ र म अङ्कलको घरमा पूजा छ त्यही पूजामा जाँदैछु र त्यहाँका दृश्यहरू तपाईलाई यो भिडियो मार्फत देखाउँदैछु. यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला. साथीहरु एउटा कुरा म यहाँ शेयर गर्न चाहे, मेरो अङ्कलको गत 2079 साल पुस 3 गते निधन भएको थियो. हामी दुःखमा थियौँ र दुःख कटिसकेपछि अङ्कलको घरमा भाइहरूको गरजाप र अङ्कलको लागि एकाहा पूजाको आयोजना गरिएको छ. त्यहीँ म जाँदैछु. बाहिरको मौसम एकदमै चिसो छ, यहाँभित्र मात्रै म यसरी चाहिँ बोल्न सकिरहेको छु. अब मैले अझै कपडाहरू थपेर अङ्कलको घरमा पूजा कार्यक्रममा सरिक हुन जाँदैछु र त्यहाँका दृश्यहरू यो भिडियो मार्फत देखाउनेछु. विश्वानि देव सवितुर्दुरितानि पराशुभः यद्भद्रं तन्नाशुभहरणां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे वशो मम महामजानि गर्भधम त्वमजासि गर्भधम महाकिशेन रजसा प्रथमानो निवेशयन्नमृतम् अर्यन्न च हिरण्येन सविता रथेनो देवो याति भुवनानि पश्यन्नः आशं नम अम्बे अम्बिके अम्बालिके नमानयति कसनः ससचकम् सुभद्रिकाम् कम्पिरासिनम् नमासं भवाय च मयोवराय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च इदम् विष्णो विचक्र मे त्रिदानि ददे पदमासमुडमस्य पागो सुरे स्वाहा. ॐ मङ्गलमूर्ते समङ्गलाधिपतेभ्यां नमः लक्ष्मीनारायणभ्यां नमो वामेश्वराभ्यां नमः वाणीहृदयगर्भाभ्यां नमः शचीपुरन्दराभ्यां नमः सद्गुरुचरणकमलेभ्यो नमः मातापितृचरणकमलेभ्यो नमः इष्टदेवताभ्यां नमः कुलदेवताभ्यां नमः ग्रामदेव Thank you.
Thank you.
Thank you.
They were come handsome. ها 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 ها